साथीहरु यदि तपाईले पनि फेसबुकमा विभिन्न खालका पोस्टहरु फोटोहरु तपाईले पोस्ट गर्नुभएको छ र तपाईले त्यो पोस्टलाई डिलिट गरिसक्नु भयो र तपाईलाई लाग्यो कि त्यो पोस्टलाई पुनः रिस्टोर गर्न चाहनुहुन्छ अथवा डिलिट भइसकेको पोस्टलाई पुनः ल्याउन चाहनुहुन्छ भने तपाईले शैलीसँग ल्याउन सक्नुहुन्छ। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु लागौं प्र्याक्टिकल रूपमा हामीले कसरी फेसबुकमा गरिएका विभिन्न स्ट्याटस अथवा फोटोहरु जुन पोस्ट गरेका हुन्छौं त्यसलाई डिलिट गरिसकेपछि पनि पुनः कसरी ब्याक ल्याउन सक्छौं त। साथीहरु जस्तै तपाईले एउटा पोस्ट हाल्नु भएको छ, यसलाई हेरेर 3 डटमा गएर डिलिट भन्ने अप्सन तपाईले हेरेर यसरी हेर्नु होला। यहाँनिर मुभ टु रिसाइकल पनि यसरी दिएको हुनेछ। तपाईले यसलाई डिलिट गर्नको लागि यसरी गर्नु भने तपाईले यो जुन पोस्ट रहेको छ यो डिलिट गर्न सक्नुहुन्छ सजिलैसँग। अब साथीहरु यसरी डिलिट भएको पोस्टलाई तपाईले 30 दिनसम्म यसलाई पुनः वापस ल्याउन सक्नुहुन्छ। जसको लागि तपाईले माथि आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईले हेरेर विभिन्न अप्सनहरु प्राप्त गर्नुहुनेछ। साथीहरु तपाईले हेरेर आफ्नो प्रोफाइललाई क्लिक गर्नु होला। तपाईको आफ्नो प्रोफाइल खुलेर आउनेछ। त्यसपछि यहाँनिर साइडमा रहेको 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरेपछि यहाँनिर तपाईले विभिन्न अप्सन देख्नुहुन्छ जसमध्येबाट एक्टिभिटी लग यो अप्सन देख्नुहुनेछ। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईले गरेका विभिन्न पोस्ट अथवा एक्टिभिटिजहरु यहाँनिर देखाउनेछ र साइडमा हेरेर माथि एचिभ र रिसाइकल बिन दुईटा अप्सन तपाईले पाउनुहुनेछ। तपाईले डिलिट नगरिकन एचिभमा राख्नु भएको छ भने यसबाट हेर्न सक्नुहुन्छ। भने तपाईले यदि डिलिट गर्नु भएको छ भने यहाँनिर रिसाइकल बिन अथवा ट्र्याश भन्ने देखाएको होला, त्यहाँ क्लिक गर्नु होला। यहाँनिर भर्खरै डिलिट गर्नुभएको छ भने यो 29 दिनसम्म तपाईले यसलाई पुनः रिकभर गर्न सक्नुहुन्छ। यसमा टिक लगाउन सक्नुहुन्छ। टिक लगाइसकेपछि तपाईले यहाँबाट रिस्टोर गर्नुभयो भने पुनः तपाईको यो पोस्ट वापस आउनेछ अथवा एचिभमा पनि लान सक्नुहुन्छ। अथवा साथीहरु यसबाट तपाईले सिधै डिलिट पनि गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी नै 30 दिनसम्म पहिलाका पोस्टहरु जुन डिलिट गर्नुभएको छ त्यसलाई शैलीसँग रिस्टोर गर्न अथवा एचिभमा ल्याउन सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।